म संशोधनकर्ता माननीय श्री लालबाबु प्रसाद यादवलाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2073 माथि राख्नुभएको आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 4 मिनट। त्यसपछि माननीय श्री रामकुमार राई। सम्माननीय सभामुख महोदय, विश्वमा जहाँ पनि संविधान संशोधन हुन्छ जनता र मुलुकको आवश्यकता अनुसार गर्छ। यो घरिघरि गर्ने विषय पनि होइन। हामीले नै संविधान बनायौँ, अहिले हामी नै चाहिँ संशोधनमा अगाडि बढिरहेछ। हामीले के अध्ययन गरेर संविधान बनायौँ? अमेरिकाको संविधानमा डेमोक्रेसी भन्ने शब्दै छैन, चलेकै हो। हिन्दुस्तानमा को संविधानमा फेडरलिजम, सोसलिजम र सेकुलरिजम भन्ने शब्दै थिएन घोषणा गर्दाखेरि 1974 राखेका हुँ। मैले के निवेदन गर्न खोजेको भने, हामीले यो संविधान संशोधनको औचित्य दर्शाउन सकेको छैन। यसले लोकल इलेक्सनमा इफेक्ट पार्छ कि नेसनल इलेक्सनमा इफेक्ट पार्छ, त्यो पनि मैले यसको औचित्यता देखिएन। र हामीले संसद संविधान सभाबाट संसद र व्यवस्थापिकामा परिणत भएका हौँ। हाम्रो म्याद पनि मार्कसम्म मात्रै रहेछ। संविधान संशोधन गर्दा हामीले के बुझ्नुपर्ने हो भने, हामीलाई जनताले म्यान्डेट दिया छ कि छैन, नयाँ निर्वाचित संसदले यसलाई चाहिँ अगाडि बढायो भने यो पनि औचित्य छ कि छैन, संशोधन गर्यो भने झन् के हुन्छ यो संविधानको कार्यान्वयन र यसको चाहिँ यसको लेजिटिमेसी चाहिँ आउँछ। जहाँसम्म भाषाको कुरा हो, यसमै चाहिँ के लेख्या हो भने, सबै राष्ट्रभाषा चाहिँ के अरे बोल्ने भाषा चाहिँ राष्ट्रिय भाषा हुनेछ। के अरे परदेशमा चाहिँ एक र एक भन्दा बढी चाहिँ बोल्ने भाषालाई प्रयोग गर्ने अधिकार दिएकै हो। यता चाहिँ भाषा आयोग पनि यही संविधानले बनाइएको हो, फेरि हामीलाई संशोधन गर्ने यसमा औचित्य के भयो? आवश्यक परेको हुनाले त भन्नुभएको छ उहाँले, तर आवश्यक किन र कसरी पर्यो भनेर उहाँले दिनुभएको छैन। एउटा कुरा मैले निवेदन गर्न चाहेँ, बी हन्टिङटनले क्लास अफ सिभिलाइजेसन लेखेको हो, उहाँले लेख राज्यको निर्माण र उत्पत्ति चाहिँ भाषा र धर्मले भएका हुँ। हामीले भाषालाई सजिलो ढङ्गले लिनु हुँदैन। हिन्दुस्तानमा यस्तै भएको थियो भाषाको डिबेट, अङ्ग्रेजी राख्ने कि हिन्दी राख्ने, टाई भयो, सभामुखले निर्णय गर्नु पर्यो। उहाँले हिन्दी जान्नु पनि थिएन, थाहा पनि थिएन, बोल्न पनि नसक्ने, जान्न पनि नसक्ने, तर भोलिपल्ट भोटिङ गर्दाखेरि उहाँले हिन्दीमा हाल्नुभयो। किन हाल्नुभयो भने, अङ्ग्रेजी विदेशी भाषा हो र नेपाली हिन्दी भनेको हाम्रो राष्ट्रिय भाषा हो, राष्ट्रियता भनेको त्यो कुरा हो। त्यस्तै अब बत्ती पनि बल्यो। अब नागरिकता सम्बन्धी कुरा हाम्रो एनमा राखेने, एन र कानुन बनाउने नै हो, त्यसमा राख्न मिल्छ, यसको औचित्यता पहिले देखिनँ। जहाँसम्म अप्पर हाउसमा हाम्रो संविधानले 3 तह देखाएको छ, एउटा चाहिँ केन्द्र, प्रदेश र स्थानीय तह। डेमोक्रेसीमा ग्रास रुट डेमोक्रेसी गर्छौँ हामी, चाहिँ बटम टु टप भन्छौँ र उसलाई स्ट्रेन्थेन गर्न खोज्छौँ र लोकल बडिजको अधिकारलाई कटौती गर्न। हामीले लोकल बडिजहरूले अप्पर हाउसमा निर्वाचित गर्ने जुन अधिकारहरू दिएछन्, त्यो अधिकार चाहिँ कुण्ठित गरेर, लिमिटेड गरेर हामीले सरकारको 3 तह जुन संविधानमा लेखेका हुन् त्यसलाई चाहिँ हामीले के गर्यो भने आफैले आफै कर्टेल गर्दैछौँ। त्यसकारण के छ, निर्वाचित